नेपाली पाठ्यपुस्तकमा सानो हुँदा पढेको नेपालकै सबैभन्दा ठूलो हिमताल छो रोल्पा हाम्रो यसपालिको गन्तव्य रह्यो। जोखिमपूर्ण अवस्थामा रहेको दोलखा जिल्लामा पर्ने छो रोल्पा हिमतालको नजिकैबाट अध्ययन गर्न र यहाँ रहेको प्राकृतिक सुन्दरताले हामीलाई यो गन्तव्यमा पुग्न हचकचायो। पहिलो दिनको यात्रा काठमाडौँ पुरानो बस पार्कबाट दोलखाको सदरमुकाम चरिकोट हुँदै गोङ्गर खोलासम्म गाडीको यात्रा थियो। बाटोमा हामीले खोला नाला र सानातिना झरनाहरू देखि नै रहेका थियौँ, तर हामी भने सिङ्गाटीको भोले झरनाको पर्खाइमा थियौँ। भुल्ले झरना हामीले सोचेको भन्दा पनि ठुलो रहेछ र हामीले यहाँ निकै समय पनि बितायौँ। हाम्रो इनिसियल प्लानिङ अनुसार पहिलो दिन सिमी गाउँसम्म पुग्ने लक्ष्य थियो, तर भुल्ले झरनाको सुन्दरताले समय बितेको चाल्नै पाएनौँ र साँझतिर अलि सिमसिम पानी पर्न थालेकोले हामीले पहिलो दिनको बास गोङ्गर खोलामा नै बस्ने निर्णय गर्यौँ। बिहानको चिया नास्तापछि हामीले हाम्रो दोस्रो दिनको यात्रा सुरु गर्यौँ। चराको चिराङसँगै त्यो बगेको खोलाको छङछङ आवाज र छेदछेद झरनाको दृश्यलाई हामीले हाम्रो क्यामेरामा कैद गर्न थाल्यौँ। भाग्यले हाम्रो ड्रोन खोलावारी नै क्र्यास भयो र हामीले सजिलै ड्रोनको उद्धार गर्न सक्यौँ। छेदछेदबाट सिमी गाउँ अनि पुरै रोलवालिङ भ्याली जाने बाटो भेटिन्छ। हामीले पनि त्यही बाटो समात्यौँ र चुलिङ्गे पुल तरी सिमी गाउँतिरको यात्रा अगाडि बढायौँ। 2 घण्टाको मिठो उकालो हिँडाइपछि हामी सिमी गाउँ आइपुग्यौँ। ठुलो स्कुल थियो, स्कुल बनाउँदा स्कुलको उद्घाटनकै दिन वैशाख 12 गते उद्घाटनकै दिन भूकम्प आयो। भूकम्पले छाप्पै पाएर यो फेरि पछि बनाएको छु। यो जापानिज सहयोगमा हाम्रो वाङछे शेर्पा भन्ने भाइले जापानिज डोनरहरूले सल्लाह गरेर अनि उहाँले आएर यहाँ यो अहिलेको स्कुलको यो अवस्था बनाइदिएको। दुधकुण्ड विशेष त अब धार्मिक स्थल दुधकुण्ड भएको छ। दुधकुण्ड हेर्नको लागि विदेशी प्रायः जस्तो दुधकुण्ड छो रोल्पा भनेर आउँछन्। अब नेपालीहरू प्रायः जस्तो छो रोल्पा भनेर आउँछ। नेपाली पर्यटकको मात्रा एकदम बढ्दो छ अहिले। गत वर्ष 2-3 वर्ष भयो हजुर, भूकम्प पछाडिबाट नेपाली पाहुनाहरूको एकदम चाहिँ ऊ भइरहेछ, उहाँहरू आइरहनु भएको छ। खुसी लागेको छ हामीलाई।
सिमी गाउँ पुगेर हामी खाजा खान विश्राम गर्यौं र यहीँ आएर मात्र थाहा भयो कि सिमी गाउँ नै अन्तिम विद्युत उपलब्ध भएको ठाउँ रहेछ। त्यसकारण हामीले हाम्रो इलेक्ट्रोनिक ग्याजेट्सहरू फटाफट चार्ज गर्न थाल्यौं। एउटा स्पेयर ब्याट्री छ हैन? एउटा त छ नि। यो त लगभग अनि 18-20 घण्टै जान्छ भने मेरो मोबाइलमा नि स्पेयर ब्याट्री डोङगाङ पुग्ने हाम्रो इनिसियल प्लानिङ थियो, तर ग्याजेट चार्ज गर्न हामीलाई निकै समय लागेको कारण डोङगाङ पुग्न नसके पनि सुर्मुचेसम्म पुग्यौं र रातिको बास पनि पायौं। सुरमुचे होटेलको दाई दिदीसँग बिरावारी भएर हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्यौं। हरेक दिन चाहिँ यो यात्रामा हामीलाई साथ नछोडेको झरना सुरमुचे होटेलबाट करिब 15 मिनेटको हिँडाइपछि हामीले फेरि अर्को रमणीय झरना फेला पार्यौं र त्यही हामी नुहाई धुवाई गरेर रमाइलो पनि गर्यौं। क्याल्चे पुग्दा आफ्नो साथीहरूलाई कुरिरहेको अवस्थामा 2 जना बहिनीहरूसँग भेट भयो र हामीले एकछिन उहाँहरूसँग मिठो कुराकानी पनि गर्यौं। म सोने अधिकारी, हामी चाहिँ 6 जना आएको होइन काठमाडौँबाट। बाटो नै हराए हामी सुरुमा त ढुङ्गामाथि चढेर बाटोदेखि रक क्लाइम्ब नै भएको थियो। एकजना यताबाट चढे, एकजना यता कहाँ हो बाटै छैन कि यस्तो 6 जना थियो होइन। खास 2 जना गर्दै हिँडिरहेको थियो, त्यो पेस मिल्नेहरू 2 जना भइरहेको थियो कि हामी चाहिँ बिचतिर थियो त्यो बेला। हाम्रो अगाडि चाहिँ 2टा साथी थियो, पछाडि 2टा थियो होइन। हाम्रो अगाडि हामी हिँडिरहेको थियो अनि भरे त एक ठाउँमा ठ्याक्कै रेस्ट गर्ने यस्तो उभिन्छु त अर्को डाँडाको माथि एउटा साथी टुई हिँडिरहेको छु यस्तो डाँडाको माथि। छो रोल्पा यता छ ऊ त्यहाँ माथि दुईजना थियो, एक्लै हिँडिरहेको छ। देख्दा पनि देखेन होला, अलिक ब्राइट कलरको ज्याकेट लगाएको। लास्टको हो त्यो चढ्ने पहाड। डोङगाङमा खाजा खाएर हामीले हाम्रो बेडिङतर्फको यात्रा अघि बढायौँ।
र यहीँदेखि हाम्रो रोलवालिङ भ्यालीमा प्रवेश भयो। रोलवालिङ भ्यालीमा कुनै पनि प्रकारको पशुपन्छीहरूको काटमार प्रतिबन्धित रहेछ। यदि कसैले गरिएको पाइएमा रु 50,000 जरिवाना र जेल सजायसम्म हुने यहाँको छुट्टै नियम कानुन रहेछ। यो यात्रामा हामीले चौरी गाई बेडिङ गाउँमै पुगेर देख्यौँ। बिहान हामीले बेडिङ गाउँलाई नजिकबाट अवलोकन गर्यौँ र बेडिङ गाउँ साँच्चीकै व्यवस्थित तरिकाले बनेको गाउँ रहेछ। होटेलको दाइ दिदीसँग बिदा हुने क्रममा उहाँहरूले हामीलाई तपाईहरू माथिको गुम्बा नजानी भनेर प्रश्न गर्नुभयो। उहाँहरूकै सल्लाह अनुसार हामीले माथिल्लो गुम्बातिर लाग्ने निर्णय गर्यौँ। निकै नै कठिन ठाउँमा रहेको यो गुम्बा र यहाँबाट देखिने बेडिङ गाउँको दृश्य, सायद हामी माथि नचढेको भए यति सुन्दर दृश्यको कल्पना पनि गर्न सकिँदैन थियो होला। गुम्बा भ्रमणपछि ना गाउँ जाने क्रममा दुर्भाग्यवश हामीमध्ये एकजना साथी बिरामी भयो र त्यसपछि हाम्रो हिँडाइको गति पनि अलि सुस्त हुन थाल्यो। हामीलाई ना गाउँ पुग्नु हामीले सोचेको भन्दा पनि निकै समय लाग्यो र रात पनि निकै परिसकेको थियो। हाम्रो यो यात्राको फाइनल डेस्टिनेसन छो रोल्पा हिमताल पुग्न ना गाउँदेखि 2 घण्टा लाग्थ्यो। समुद्र तहभन्दा 4580 मिटर उचाइमा रहेको नेपालकै सबैभन्दा ठुलो र जोखिमपूर्ण अवस्थामा रहेको यो हिमतालको नजिकैबाट अवलोकन गर्न हामी ना गाउँबाट बिहानै हिँड्यौँ।
मौसमसँगै तालको रङ र प्रकृति बदल्ने यो हिमताल पुसमाको जाडोमा पुरै हिउँको चट्टान भएर हिँड्न मिल्ने बन्छ भने गर्मी र वर्षायाममा ताल बनी यहाँको पानी गाउँभरि खोला नालामा कलकल बग्छ। हाम्रो यो यात्रा यही ताल पुगेर मनमोहक दृश्यको अवलोकनमा आनन्द लिँदै अन्त्य हुन्छ। हिमाल हुनु त स्वाभाविक नै थियो र छो रोल्पा ताल त गन्तव्य नै। रोलवालिङ बन्यो हाम्रो मिठो सम्झना र यहाँका मानिस साथी झैँ। यहाँका हरियाली र अनगिन्ती झरनाले जो कोहीको पनि मन सजिलै जित्नेछ। यो यात्राभरिमा हामीलाई साथ सहयोग गर्ने सबै व्यक्तिहरूप्रति हृदयदेखि धन्यवाद।